Hello everyone, I'm Archie's Boutique. हेटौडाको काठमाडौँ ब्रान्चबाट हो र अहिले आउँदै गरेको रक्षाबन्धन र तीजको लागि चाहिँ हाम्रो पसलमा अहिले थुप्रै डिजाइनहरुको कुर्तीहरु आएको छ तपाईहरु यदि अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो पसलमा आएर अरु डिजाइनहरु पनि हेर्न सक्नुहुन्छ है र आजको लागि चाहिँ हामीले तपाईहरुलाई कुर्ती टप्सहरु चाहिँ 1000 टु 1100 को प्राइसको डिजाइनहरु देखाउन गइरहेको छ है फर्स्ट डिजाइन रहेको छ हाम्रो यो ग्रीन कलरमा हजुरहरुले हेर्न सक्नुहुन्छ एकदमै मिठो कलर छ र यसमा कलर साइजहरु दुबै नै अवेलेबल छ तपाईहरुले हाम्रो पसलमा आएर तपाईहरुले अर्डर गर्न नि सक्नुहुन्छ फ्रम अनलाइन अर हाम्रो पसलमा आएर अरु डिजाइनहरु पनि हेर्न सक्नुहुन्छ है हाम्रो नेक्स्ट पीस रहेको छ यो वाला हजुरहरुले हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ क्वालिटी पनि एकदमै राम्रो छ तपाईहरुले यो डिजाइन पनि हेर्नुस् एकदमै राम्रो छ यसको यो ह्यान्ड को पनि यस्तो वाला छ एकदमै राम्रो छ पीस कलर र साइजहरु दुबै नै अवेलेबल छ है तपाईहरुले हाम्रो इन्स्टा र फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुन्छ र हाम्रो पसलमा आएर भिजिट पनि गर्न सक्नुहुन्छ है हाम्रो नेक्स्ट पीस रहेको छ यो येलो वाला यसमा पनि पुरै सितारको एम्ब्रोइडरी छ एकदमै राम्रो कलर छ एकदमै खुल्छ तपाईहरुलाई यसको यसमा पनि साइज र कलरहरु एकदमै अवेलेबल छ है अर्को रहेको छ हाम्रो पिंक वालामा हजुरहरुले हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ यसमा यो पुरै सितारको एम्ब्रोइडरी गरेको छ हेर्न सक्नुहुन्छ एकदमै मिठो कलर छ साइज कलर दुबै नै अवेलेबल छ है हाम्रो पसलमा यो सबै फ्याब्रिकहरु चाहिँ एकदमै कम्फर्टेबल छ एकदमै लाइट वेट छ शीतल पनि छ तपाईहरुले यो गर्मी मौसममा एकदम त्यो गाह्रो हुने त्यस्तो केही पनि हुँदैन है यसमा पनि कलर साइजहरु अवेलेबल छ हाम्रोमा यदि तपाईहरुले अर्डर गर्न चाहनुहुन्छ भने हाम्रोमा मेसेज गर्न सक्नुहुन्छ है इन्स्टा र फेसबुक पेजमा अर्को हाम्रो पीस रहेको छ यो वाला यसमा पनि कलर साइजहरु दुबै नै अवेलेबल छ एकदम राम्रो छ यो पीस पनि हेर्न सक्नुहुन्छ एकदम मिठो छ कलर र हाम्रो नेक्स्ट पीस रहेको छ यो हेर्नुस् एकदमै राम्रो छ यसमा पनि कलर साइजहरु अवेलेबल छ र अरु डिजाइनहरु पनि हामीसँग अवेलेबल छ तपाईहरुले हाम्रो फेसबुक इन्स्टा या टिकटक मा गएर साइजहरु कलर साइजहरु पनि र डिजाइनहरु पनि हेर्न सक्नुहुन्छ र त्यसमा कुनै पनि तपाईलाई यदि राम्रो लाग्यो भने हामीलाई फेसबुक इन्स्टा मा मेसेज गर्न सक्नुहुन्छ या हाम्रो पसल रुद्र बजारमा छ हाम्रो कलंकी चोकमा त्यहाँ आएर पनि तपाईहरुले भिजिट गरेर लिन सक्नुहुन्छ है थ्यांक यू